दर्शक महानुभावहरू, यहाँहरूले अहिले हेरिरहनु भएको छ यो स्टार नेपाल च्यानल र यहाँहरूले चाहिँ यो स्टार नेपाल च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। चाहन्छु अहिले गठबन्धन चाहिँ पुरै समयसम्म रहन्छ, त्यही हो। गठबन्धनमा कुनै किसिमको सरकार नगर्नुभयो भने तपाईँहरूले अरू कुराको सम्बन्धमा सबै विषयमा कुराहरू भएको छ विदेशीहरूसित, भारत लगायत सबैसित चाहिँ अलिकति चाहिँ यो एयर स्पेसको सम्बन्धमा पनि यो लुम्बिनीमा चाहिँ नि भारतको चाहिँ भूमिमा एयर स्पेस जानपर्ने हुनाले उस्तो कुरा भएको छ। यावत कुराहरू भएका छन् त्यहाँ चाहिँ अब पर्टिकुलर यो भनेर म भन्न चाहन्न। हेर्नुहोस्, सबै राम्रो कुरा भएका छन्, तर भारतको चाहिँ नि सद्भाव देखिएको छ नेपालको निम्ति। नेपालमा चाहिँ उहाँले जो युरिया मलको छ, फर्टिलाइजरको कुरा छ, भारतमा अवश्य हुँदा हुँदै पनि नेपाललाई उहाँले दिएकोमा म धन्यवाद पनि दिएको छु। अरू कुराका सम्बन्धमा चाहिँ नै यो त्यहाँको चाहिँ नि यो भारतको चाहिँ बेलायतको चाहिँ नि रक्षा मन्त्री चाहिँ नि को चाहिँ नि नेपालको प्रति धेरै सद्भावना रहेछ। उनको बुवादेखि नै यो चाहिँ यो गोर्खा सैनिकहरूसित काम गरेको, ऊ आफैले पनि काम गरेको हुनाले उनको चाहिँ नि धेरै हदमा नेपालका प्रति राम्रो सम्बन्ध छ र चाहिँ नि अझ चाहिँ नि गोर्खाहरूलाई अझ बढी सङ्ख्या बढाएर अरूलाई बरु घटाएको छु, व्हाइटहरूलाई मैले गोर्खाहरूलाई बढाएको छु भनेर भन्नुभयो। कति कुराहरू चाहिँ अझै समस्या छन्, त्यसमा चाहिँ नि हाम्रो पूर्व राजदूतले राम्रो काम गर्नुभएको रहेछ। त्यहाँ चाहिँ नि त्यो अब जाने पठाउने राजदूतलाई पनि हामी सबै कुरा ब्रिफ गरेर उसलाई चाहिँ त्यहाँ गएर काम गर्न सक्छन्। उनी त्यहाँका डिफेन्स मिनिस्ट्रीले भने अब राजदूत आएपछि म कुरा गर्छु के समाधान हुन सक्छन् गोर्खा लगायत सबै कुराहरूमा भनेर उनी चाहिँ भनेका छन्। तर उनले एउटा कुरा स्पष्ट के भन्न चाहन्छु भनेदेखिलाई यो चाहिँ नि जुन बेलादेखि उहाँले चाहिँ तल बढाएको छ गोर्खाहरूको, त्यो बेलादेखिको चाहिँ पेन्सन चाहिँ बढ्न सक्छ, अगाडिको सम्बन्धमा चाहिँ नि अझै छलफल गर्नु जरुरी छ भनेर भन्नुभएको छ। त्यो कुरा चाहिँ त्यही कुरा हो। हेर्नुहोस्, अरू चाहिँ कुराहरू जस्तो चाहिँ नि यो बाइडनसित पनि रिसेप्सनमा भेट्दाखेरि उनी त टोपी लगाएर गएको थियो, चिनिहाल्यो नेपाल आएका रहेछन्। उनी नेपाल आउनु देश मलाई खुब मनपर्छ भनेर भने उनीहरूले वास्तवमा त्यहाँ त्यस्तै कुरा भयो। जोनसनले चाहिँ रिसेप्सनमै पहिला सुरुमा जो रिसेप्सन गर्दाखेरि नेपालको विषयमा धेरै ब्रिफ दिएछन्। उनी चाहिँ नि उहाँले चाहिँ नेपालमा फ्लडको सम्बन्धमा कुरा गर्दाखेरि सबै कुरा उनले थाहा पाएका छन्, पुरा सहयोग हुने कुरा गर्नुभएको छ उहाँले। खास गरिकन चाहिँ मैले प्रिलिमिनरीमा पनि नेपालको केसलाई उठाउन सकेँ। मैले दोस्रो मिटिङ पनि दुई तौर मिटिङमा चाहिँ मैले बोलेको छु। त्यहाँ पनि चाहिँ नेपालको सम्बन्धमा यो खास गरी अहिलेको चाहिँ यो लक्ष्य छ हाम्रो चाहिँ जो ग्रिन हाउस ग्यासलाई घटाउने र चाहिँ फरेस्ट बचाउनेदेखि लिएर यो चाहिँ कार्बन इमिसनलाई चाहिँ घटाउनेदेखि लिएर सबै कुराको लागि जो छ त्यसमा चाहिँ सबैको चाहिँ यो कमिटमेन्ट नै भएको छ कोप 26मा। यसले गर्दाखेरि मलाई विश्वास छ यो चाहिँ अब चाहिँ नेपाल चाहिँ अब पनि जो ग्रिन हाउस ग्यास बढेको छ त्यो घट्नेछ र हाम्रो सबभन्दा बढी त नेपाल नै सबभन्दा बढी तपाईँलाई थाहा छ। यो सबै कारणै त्यो ग्रिन हाउस ग्यासको कारणले कि चाहिँ नेपालमा जो बाढ आएको, पहिरो आएको छ, अनयुजुअल वर्षा आएको छ, कति मान्छे चाहिँ 200 भन्दा बढी मान्छे मरिसकेका छन्, कति बेपत्ता छन्। त्यस्तो अवस्था नेपालमा छ। त्यो सबै कुरा मैले त्यहाँ उठाएँ भने पनि, तर त्यसका बावजुद पनि के छ भनेदेखिलाई सबैको चाहिँ यो चाहिँ यो प्रतिबद्ध चाहिँ देखिएको छ। त्यस कारण चाहिँ 1945सम्म चाहिँ हामीहरूले सम्पूर्ण चाहिँ यो नेपाललाई चाहिँ हामीले सम्पूर्ण गर्न सक्ने हाम्रो चाहिँ यो के ग्रिन हाउस ग्यास मुक्त गर्ने हाम्रो सोचाइ छ। त्यही कुरा हो। मैले उहाँलाई नेपाल आउनुहोस् तपाईँ भने मैले आउनुहोस् तपाईँ हामीलाई हामी स्वागत गर्छु नेपाललाई। तपाईँ पशुपतिनाथ जानुहुन्छ, बुद्धिनाथ जानुहुन्छ, तपाईँ नेपालको चाहिँ धार्मिक क्षेत्रमा तपाईँको भोट हुनुहुन्छ, आउनु तपाईँ आउनु तपाईँ स्वागत छ नेपाल भनेको हो। मैले उहाँ चाहिँ आउनु तयार छु भन्नुहोस्। तर मलाई पनि नेपाल इन्डिया आउनुहोस् भन्नुभएको छ उहाँले। त्यही हो मितिको कुरा भएको थियो। एमसीको सम्बन्धमा उहाँको चाहिँ अब यो अब कहिलेसम्म पास हुने तपाईँलाई भन्दैछु। मैले हाम्रो चाहिँ अहिले हाम्रो चाहिँ कोअलिसन पार्टनर छन्, त्यसको सम्बन्धमा कुरा भइरहेको छ। हामीहरू चाहिँ अब छिटै पत्रकार सम्मेलन गरेर हामी चाहिँ पास गराउने हाम्रो चाहिँ यो वचन मैले साइन गरेरै पठाएको छु त। तिमीले पास गर्नु कि मैले पार्लियामेन्ट किन तिमीले तुरन्तै चाहिँ
बन्द गरेर उहाँले फेरि बन्द गरेर उहाँले हुँदैन पास गर्नु यो अर्कै कारणले पार्लियामेन्ट हाल्नु गरे हो चाहिँ नि केही चाहिँ अध्यादेश ल्याउनु पर्ने कामलाई चाहिँ नि त्यो रोकिया हो त्यसमा चाहिँ त्यही असर बन्द भने त्यो सर्वप्रथम डायलग त चाहिँ के छ मैले भनेको छु कि चाहिँ हामी पक्षमा छौँ हामी तयार छौँ भनेको छौँ कसैले इन्भाइट गर्नुभएको छ हजुरले त्यो डायलगको लागि डायलगलाई त इन्भाइट गर्ने अब त्यो एउटा सल्लाह गरेर कला बोलाउनु पर्दा अब यहाँबाट चिठी लेख्दैन हो त हजुरले एनआरएनको प्रतिनिधिहरूलाई भेट्नुभयो अहिले अधिवेशन रोकिएको छ अब त्यसमा त्यसलाई सरकारले हस्तक्षेप गर्यो भन्ने उहाँहरूको गुनासो छ अब हजुरले चाहिँ त्यसलाई मुभ अन गर्नको लागि सरकारले कुनै हस्तक्षेप गरेको छैन उहाँहरूको स्वतन्त्र हुनुहुन्छ उहाँले गराएर प्रश्न Salam sir. मन्त्री बस्नु म यो माइक नजिक आउन
सञ्चारकर्मी साथीहरू, सामान्य प्रधानमा को लिडर समिटमा सम्बोधन गर्नको लागि भएको भ्रमण सम्बन्धी इच्छा भए सामान्य प्रधानमन्त्रीले त्यो जिज्ञासाको सम्बोधन गर्नुहुने मलाई निर्देशन प्राप्त भएको छ। र 2 मा संयुक्त अधिराज्यको ग्लास्गोमा भएको युनाइटेड नेसन्स कन्फरेन्स अफ द पार्टिज COP26 को वर्ल्ड लिडर समिटमा भाग लिएर सामान्य प्रधानमन्त्री श्री शेरबहादुर देउवाज्यू आज स्वदेश फर्किनु भएको छ। सामान्य प्रधानमन्त्रीले नोभेम्बर 1 मा वर्ल्ड लिडर समिटलाई सम्बोधन गर्दै हिमाली क्षेत्रको संवेदनशीलतालाई विश्व जगतले नजिकबाट निहाल्नुपर्ने बताउनु भएको थियो। उहाँले विश्व जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता कार्यान्वयनको लागि नेपाल प्रतिबद्ध रहेको जनाउँदै विकसित मुलुक पनि सम्झौता कार्यान्वयनको लागि उत्तिकै जिम्मेवार हुनुपर्ने बताउनु भएको थियो। हिमाली क्षेत्रमा पर्ने असरले समुद्र नजिकका सबै राष्ट्रहरूलाई प्रभावित पार्ने कुरालाई गम्भीरताका साथ लिनुपर्ने उहाँले जोड दिनुभएको छ। सामान्य प्रधानमन्त्रीले नेपालले सन् 2045 भित्र शून्य कार्बन उत्सर्जनमा पुग्ने लक्ष्य राखेको बताउँदै आफ्नो अर्थतन्त्रको हरेक क्षेत्रलाई कार्बन रहित बनाउने महत्त्वाकांक्षी राष्ट्रिय निर्धारित योगदान NDC भन्ने गरिन्छ, नेसनली डिटरमाइन्ड कन्ट्रिब्युसन्स, पेश गरिसकेको बेहोरा पनि विश्व समुदाय समक्ष राख्नुभएको छ। नेपालले नवीकरणीय ऊर्जाको क्षेत्रलाई प्राथमिकतामा राखेको बताउँदै शून्य उत्सर्जनको दिशातर्फ अगाडि बढ्न स्वच्छ ऊर्जा विकासको अभियानलाई प्राथमिकता राखेर काम गरिरहेको विषय पनि सामान्य प्रधानमन्त्रीले त्यहाँ लिडर्सहरू समक्ष राख्नुभएको छ। COP26 को वर्ल्ड लिडर समिटको क्रममा 1 नोभेम्बरमा बेलायतका अन्तर्राष्ट्रिय व्यापार मन्त्री अन्ना मारी ट्रेभलिन र परराष्ट्र राज्य मन्त्री लर्ड अहमदले सामान्य प्रधानमन्त्रीसँग शिष्टाचार भेट गर्नुभएको थियो। सामान्य प्रधानमन्त्री सोही दिन साँझ संयुक्त अधिराज्यका सम्माननीय प्रधानमन्त्री श्री बोरिस जोन्सनले आयोजना गर्नुभएको रात्रि भोजमा पनि सरिक हुनुभयो। नोभेम्बर 2 मा हाई लेभल इभेन्ट अन फरेस्ट एन्ड ल्यान्ड युजमा एक विशिष्ट प्यानलिस्टको रूपमा सामान्य प्रधानमन्त्रीले सम्बोधन गर्दै नेपालको वन, स्वैच्छिक कार्बन व्यापार र उत्सर्जन न्यूनीकरण र वन क्षेत्र वृद्धि सम्बन्धी यो एउटा टेक्निकल टर्मिनोलोजी छ, म त्यही नै पढ्छु, लोअरिङ एमिसन्स एन्ड एक्सिलरेटिङ फरेस्ट LEAF इन्स्ट्रुमेन्टको बारेमा चाहिँ जोड दिनुभएको छ। र सोही दिन नेपालले जलवायु वित्त परिचालन गरी हरित विकासलाई प्रवर्धन गर्न संसारका 100 भन्दा बढी मुलुकहरू सम्मिलित लिफ इनिसिएटिभमा सहभागी हुने सम्झौतामा हस्ताक्षर गरेको छ र साथै मिथेन ग्यास घटाउने सम्बन्धी अर्को सामूहिक प्रयासमा समेत नेपाल चाहिँ आबद्ध भएको छ त्यही दिनमा। त्यसै दिनमा बिहान बेलायती प्रधानमन्त्री श्री बोरिस जोन्सनले मंगलबार बिहान केही देशका सीमित देशका राष्ट्र र सरकार प्रमुखहरूको लागि आयोजना गरिएको ब्रेकफास्ट मिटिङमा सामान्य प्रधानमन्त्रीलाई पनि निमन्त्रणा प्राप्त भएर त्यसमा चाहिँ सामान्य प्रधानमन्त्री सहभागी हुनुभएको थियो र त्यसमा चाहिँ विशेष गरी वन संरक्षण र जमिनको सदुपयोग सम्बन्धी विषयमा चाहिँ उच्चतम तहमा चाहिँ विचारहरूको आदान प्रदान र छलफल भएको थियो। नोभेम्बर 2 मै सामान्य प्रधानमन्त्री श्री शेरबहादुर देउवाज्यू र भारतका प्रधानमन्त्री महामहिम श्री नरेन्द्र मोदी बीच त्यो COP26 कै साइडलाइनमा द्विपक्षीय भेटवार्ता भयो। भेटवार्तामा नेपाल र भारतको बीचको सम्बन्धलाई अझ थप बलियो र प्रगाढ बनाउने विषयमा कुराकानी भएको थियो। उक्त भेटमा सामान्य प्रधानमन्त्रीज्यूले भारत सरकारबाट प्राप्त विभिन्न सहयोगको लागि धन्यवाद ज्ञापन गर्दै अहिले हामीलाई तत्काल एकदमै खाँचो परेको विषय चाहिँ रासायनिक मलको आपूर्ति निरन्तर हुने विषयमा चाहिँ भारतीय प्रधानमन्त्रीसँग चाहिँ कुराकानी गर्नुभएको छ। त्यसै गरी भारतीय प्रधानमन्त्रीज्यूले भारतको आवश्यकता जे हो नेपाललाई पनि त्यस्तै सम्झेर सहयोग गरिनेछ भनेर चाहिँ सामान्य प्रधानमन्त्रीलाई विश्वास दिलाउनु भएको छ। सो भेटको क्रममा सामान्य प्रधानमन्त्रीले भारत हुँदै नेपालको महेन्द्रनगर, धनगढी, नेपालगञ्ज र भैरवाको हवाई इन्ट्री रुट पनि हामीलाई अहिले अत्यन्त जरुरी भएको र त्यो विषय केही समयदेखि रहेको हुनाले त्यस विषयमा चाहिँ पनि सकारात्मक हिसाबले उहाँको सहयोगको लागि अनुरोध गर्नुभयो र भारतीय प्रधानमन्त्रीले पनि त्यस विषयमा नेपालको लागि नेपालको असुविधालाई विचार गरेर सकारात्मक हुने भन्ने वचन दिनुभएको छ। त्यही दिन श्रीलङ्काका राष्ट्रपति महामहिम गोटाबाया राजपक्ष
र सामान्य प्रधानमन्त्रीज्यूको बिचमा अर्को द्विपक्षीय उच्च स्तरीय द्विपक्षीय भेटवार्ता सम्पन्न भयो। सो भेटक्रममा दुई देशबीचको शैक्षिक र सांस्कृतिक क्षेत्रमा आपसी सहयोग आदान प्रदान गर्ने र लुम्बिनी क्षेत्रको विकासमा पनि श्रीलङ्काको चासो र चाहिँ रुचिको विषयमा चाहिँ छलफल भएको थियो। त्यसै गरी सामान्य प्रधानमन्त्री ज्यूसँग संयुक्त अधिराज्यका रक्षा मन्त्री बेन वालिसले त्यही ग्लास्गोमै COP26 को साइडलाइनमा भेटवार्ता गर्नुभयो। भेटमा सामान्य प्रधानमन्त्रीले भूतपूर्व गोर्खाहरूका माग चाँडो सम्बोधन गरिदिन आग्रह गर्नुभएको छ। यस सम्बन्धमा यसअघि सहमति भएअनुसार चाहिँ वार्ता समिति बनाएर सो समितिलाई प्राथमिकता साथ अगाडि बढाउनु पर्ने विषयमा कुराकानी भएको थियो। रक्षा मन्त्री श्री वालिसले नेपालप्रति बेलायती सरकार र जनताको अत्यन्त न्यानो मित्रवत र लामो सद्भाव छ। त्यसो हुनाले त्यो समस्या समाधानप्रति प्रयत्न गर्ने लगायत कोभिड सम्बन्धी सहयोग अनि द्विपक्षीय भ्रमणको आदान प्रदान र जलवायु अनुकूलनको क्षेत्रमा नेपालमा लगानी बढाउने विषयमा चाहिँ बेलायती सरकार अत्यन्त सकारात्मक र सहयोगी रहनेछ भन्ने विश्वास दिलाउनु भएको छ। त्यस्तै सामान्य प्रधानमन्त्रीसँग विश्व ब्याङ्कका म्यानेजिङ डाइरेक्टर श्री मेरी पेङ्गेत्सुले चाहिँ सोही दिन चाहिँ ग्लास्गोमा शिष्टाचार भेट गर्नुभएको छ। त्यो क्रममा चाहिँ उहाँले जलवायु वित्तमा आगामी दिनमा चाहिँ थप सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ र उहाँले नेपालले अहिलेसम्म गरेको कामहरू नेपाल अत्यन्त सकारात्मक र राम्रो दिशामा छ र त्यसमा चाहिँ विश्व ब्याङ्कले नेपाललाई क्लाइमेट फाइनेन्सको क्षेत्रमा कुनै हिसाबको अभाव हुन नदिने गरेर सहयोग गर्ने वचन दिनुभएको छ र उहाँ अत्यन्त प्रसन्न पनि हुनुहुन्छ। नेपाल जुन एउटा ग्रिन र क्लिन इनर्जीको क्षेत्रमा अगाडि बढिरहेको छ त्यो विषयमा चाहिँ उहाँ अत्यन्त सकारात्मक र खुसी भएको पनि त्यहाँ देख्न सकिन्थ्यो। विश्व ब्याङ्कले कोभिड महामारीको बेला नेपाललाई सक्दो सहयोग गरेको र अनि विशेष गरी बालबालिकाहरूलाई खोप लगाउने सम्बन्धीमा चाहिँ त्यो सहयोगको लागि चाहिँ सामान्य प्रधानमन्त्रीले विश्व ब्याङ्कलाई धन्यवाद पनि ज्ञापन गर्नुभएको छ। त्यसै गरी सामान्य प्रधानमन्त्रीसँग इन्टरनेसनल मेरिटाइम अर्गनाइजेसनका महासचिव किट्याक लेमले शिष्टाचार भेट गर्नुभयो। भेटका क्रममा उहाँले सामुद्रिक क्षेत्रमा प्रशस्त मात्रामा नयाँ अवसरहरू छन् नेपालीहरूलाई रोजगारीका, त्यसमा नेपालले त्यो अवसर लिन इच्छुक भएमा चाहिँ त्यो नेपालीहरूलाई त्यो क्षेत्रको स्किल र चाहिँ सिप बढाउने काममा चाहिँ इन्टरनेसनल मेरिटाइम अर्गनाइजेसनले सहयोग गर्ने वचन दिनुभएको छ र त्यसमा चाहिँ अब एउटा मन्त्रालयहरूको तहमा चाहिँ अरू थप काम हुनेछ। अनि लन्डनमा रहनुहुँदा सामान्य प्रधानमन्त्रीले 30 अक्टोबरमा अल पार्टी पार्लियामेन्ट्री ग्रुप फर नेपाल र युके नेपाल ट्रेड एन्ड डेभलपमेन्ट फोरमले आयोजना गरेको स्वागत समारोहलाई सम्बोधन गर्नुभएको छ र त्यसो ग्रुपले आयोजना गरेको रात्रि भोजमा समेत सामान्य प्रधानमन्त्री सरिक हुनुभएको थियो। सामान्य प्रधानमन्त्रीसँग अक्टोबर 30 मा चाहिँ लन्डन स्थित नेपाली राजदूतावासमा बेलायतको हाउस अफ लर्ड्सका लर्ड शेख र लर्ड पल जो अत्यन्त धेरै दशकौँदेखि नेपालको शुभचिन्तक र मित्र रहनुभएको छ उहाँहरूले शिष्टाचार भेट गर्नुभयो र सामान्य प्रधानमन्त्रीसँग उहाँले नेपालसँगको सम्बन्ध र त्यसलाई परिवर्तन गर्न वर्षौँदेखि आफूले खेलेको भूमिका बारेमा कुरा गर्दै अरू थप हामी नयाँ जेनेरेसनमा पनि त्यो खालको सद्भाव अभिवृद्धि गर्नमा आफ्नो सहयोग सद्भाव र चाहिँ संलग्नता रहनेछ भन्ने विश्वास दिलाउनु भएको छ। त्यसै गरी अक्टोबर 30 मै ब्रिटेन नेपाल सोसाइटीको एक प्रतिनिधिमण्डलले सामान्य प्रधानमन्त्रीसँग भेट गरेर जो भेटमा चाहिँ नयाँ पुस्ताका ब्रिटिस युवालाई नेपाल भ्रमण गराउन र सद्भाव बढाउन नयाँ काम गर्नुपर्ने सोसाइटीले प्लान गरेको छ र त्यसमा चाहिँ नेपाल सरकार नेपालका अरू निजी क्षेत्र पर्यटनका क्षेत्रमा संलग्न सङ्घ संस्थाहरूसँग चाहिँ पार्टनरसिपमा चाहिँ काम गर्ने चाहिँ आफ्नो उद्देश्य रहेको चाहिँ प्लान पनि उहाँहरूले बताउनु भएको छ र त्यसमा पूर्ण सहयोग रहने वचन सामान्य प्रधानमन्त्रीबाट प्राप्त भएको थियो। सोही दिन सामान्य प्रधानमन्त्रीसँग गैर आवासीय नेपाली सङ्घ NRN UK को एक प्रतिनिधिमण्डलले भेट गरेको थियो। भेटमा प्रतिनिधिमण्डलले नेपाली नागरिकताको निरन्तरता, भूतपूर्व गोर्खाको समस्या समाधान लगायतका विषयमा सामान्य प्रधानमन्त्रीको ध्यान आकर्षण गराउनु भएको थियो।
सामान्य प्रधानमन्त्रीले गैर आवासीय नेपालीले नेपाललाई माया गरेकोमा धन्यवाद दिँदै नेपालमा विदेशी लगानी भित्र्याउन दिनुपर्ने सुविधा चाहिँ नेपालले संस्थागत हिसाबले जसरी व्यवस्था गरेको छ त्यो दिनमा चाहिँ सरकारले पछि हट्ने छैन भन्ने विश्वास दिलाउनु भएको छ र सोही दिन सामान्य प्रधानमन्त्रीसँग चाहिँ नेपाल सम्पर्क समिति बेलायतको टोलीले समेत भेटेर नागरिकताको निरन्तरता लगायतका विषयमा ध्यानाकर्षण गराएको छ। त्यसै गरी सामान्य प्रधानमन्त्रीसँग संयुक्त अधिराज्य सरकारका मिनिस्टर फर लन्डन र स्मल इन्डस्ट्रिज पल सोलीले अक्टोबर 31 मा राजदूतावासमा शिष्टाचार भेट गर्नुभएको छ र सो अवसरमा सामान्य प्रधानमन्त्रीले मन्त्री सोलीलाई नयाँ प्रविधि भित्राउनुको लागि चाहिँ र स्मल र मिडियम इन्डस्ट्रिजमा सहयोग गर्नको लागि चाहिँ आग्रह गर्नुभएको छ र विशेष गरी क्लिन र ग्रिन इनर्जीको क्षेत्रमा चाहिँ बेलायतमा सहयोग निरन्तर रहने अपेक्षा सामान्य प्रधानमन्त्रीबाट व्यक्त गरिएको छ। सोही दिन वर्ल्ड इनर्जी काउन्सिलका चिफ अपरेटिङ अफिसर तान्या बोम्यानले सामान्य प्रधानमन्त्रीसँग शिष्टाचार भेट गरेर वर्ल्ड इनर्जी काउन्सिल मार्फत हरित र चाहिँ सस्टेनेबल ऊर्जा विकासमा नेपाललाई सहयोग र प्रविधि भित्र्याउने कुरामा चाहिँ पनि सहयोग रहने चाहिँ उहाँले विश्वास दिलाउनु भएको छ। त्यसै गरी बेलायतमा रहेको विभिन्न भूतपूर्व गोर्खा सैनिकहरूका सङ्गठनका प्रतिनिधिहरूले सामान्य प्रधानमन्त्रीसँग अक्टोबर 31 को दिनमै बेलायतमा भेटघाट गर्नुभयो। सो अनि त्यो सँगै बेलायतमा रहेको नेपालीहरूको सबभन्दा पुरानो संस्था यति नेपाल एसोसिएसनको प्रतिनिधिमण्डलले पनि सामान्य प्रधानमन्त्रीसँग चाहिँ भेटघाट गरेको थियो। त्यसै दिन नेपाली दूतावासले 31 अक्टोबरमा नेपाली राजदूतावासले सामान्य प्रधानमन्त्रीको सम्मानमा आयोजना गरेको दिवाभोजमा चाहिँ सामान्य प्रधानमन्त्री सरिक हुनुभयो र त्यसमा विभिन्न नेपाललाई स्नेह गर्ने मित्रहरू र नेपाली समुदायका प्रबुद्ध व्यक्तित्वहरूको सम्मुख उपस्थिति थियो। सामान्य प्रधानमन्त्री अक्टोबर 1 तारिकमा ग्लासगो पुग्नुभयो र नोभेम्बर 3 मा अक्टोबर 31 तारिकको दिन ग्लासगो पुग्नुभयो। नोभेम्बर 3 मा सामान्य प्रधानमन्त्रीले एडिनबरामा अहिले फर्किने क्रममा चाहिँ हिजो मात्रै चाहिँ रोयल बोटानिकल गार्डनमा आयोजना भएको एउटा सो गार्डनले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गरेर त्यहाँको रोयल बोटानिकल गार्डनको बगैँचामा एउटा बिरुवा वृक्षारोपण गर्नुभएको छ। त्यो पनि ऐतिहासिक छ किनभने त्यो रोयल बोटानिकल गार्डन 200 वर्षभन्दा अगाडि स्थापना भएको रहेछ। त्यहाँ चाहिँ 216 वर्ष अगाडिदेखि फ्रान्सिस बुचानन हेमिल्टनले नेपालबाट पनि सङ्कलन गरेर लानुभएको प्लान्टहरूको संरक्षण गरेर भेराइटीहरू संरक्षण गरेर राखिएको रहेछ र त्यो रोयल बोटानिकल गार्डनमा भ्रमण गरेर वृक्षारोपणको मार्ग छोड्ने सामान्य प्रधानमन्त्री नेपालको पहिलो प्रधानमन्त्री हुनुहुँदो रहेछ। COP26 को बैठक आगामी नोभेम्बर 12 सम्म सञ्चालन हुने हुँदा सामान्य प्रधानमन्त्री प्रस्थान गरेपछि त्यहाँ रहेको नेपाली प्रतिनिधिमण्डलको नेतृत्व माननीय वन तथा वातावरण मन्त्रीजीले गर्नुहुनेछ। पत्रकार मित्रहरू, मैले यो प्रेस केही जिज्ञासा छन् भने सामान्य प्रधानमन्त्री खास गरी यहाँले कोपमा भाग लिइरहँदाखेरि सायदै बेलामा यहाँले हवाई रुट लगायत विषयमा त कुरा उठाउनु भएको छ, तर खास गरी लामो समयले जुन खालको कमिटमेन्ट गरेको छ त्यो कसरी पुरा गर्छ यो सरकारले? जब विरोध स्पष्ट धारणा चाहिँ मेरो प्रश्न छ। मैले यो मैले नेपाल फन्डको छ नि जुन 100 बिलियन फन्ड के अरे यो 100 बिलियन फन्ड छ नि 100 बिलियन हो यो फन्डको विषयमा तपाईँले केही सम्बोधन गर्नुभयो कि छैन? विकास क्लाइमेट फन्डको कार्यक्रम त भन्यो नि त पैसा चाहिन्छ भने मान्छे कुरा त्यहाँ माग्न गएको छैन होइन, तर आवश्यकता छ भनेको छु मैले। पुग्यो होइन